guys, welcome back to my channel. So आज होलीको भोलिपल्टको दिन हो, तराईको होली। हामी चाहिँ यहाँ घरमा आमाले अचार बनाउन लाग्नु भएको छ। सर्स्यौं पिस्दै आमाले यतापट्टि मुला अनि यो गाजर सुकाएर रेडी बनाइसक्नु भयो। यता खुर्सानी पनि रेडी छ। सो अब हामी अचार बनाउँछौं। अब यो अचारको लागि सर्स्यौं हाल्दै छौं। जीरा, सौंफ, खुर्सानी, सबैजना कति बजी आउनुहुन्छ भनेर कुरेर बस्ने भनेको बाबु पत्ते खिच्न के भन्नु। हामी सबै बाटो हेरेर आमा अब त आउनुहुन्छ होला भन्नु कुरेर चामल तल भरे टाक्कु गरे आमा पानी ल्याइदिनु न भनेको। दामी भयो दामी ल हेर्नुहोस्। आज खाजा खाइनस् कि क्या हो स्कुलमा? मनु के खाजा खाएको आज स्कुलमा? के लन्च के खायो लन्च? चाउमिन स्कुलमा पनि चाउमिन। अनि कस्तो यम्मी लन्च रहेछ त? गाजर पाकेको मिठो लागिरहेको। साथीहरू मन पर्दैन चाउमिन त मलाई धेरै ड्याडीलाई खुवाउँदैन। ड्याडी अलिकति थप्छौँ छोरा थप्नुहुन्छ भने खाँदैन। ड्याडी अलिकति थप खानु न मैले खाइदिएँ। तिमी आफू बनाए जस्तो छ यो त। अनि अरू भन्न तिमी आफू बनाएको छोड्दिन।
चिरुमा हिँड्दा कैचिरुमा के बनाउने बायामा सुन्नु अब। रुमा अब के बनाउँछ बायामा रुङ्गा सोनाथ सिद्ध्यो ए ल Thank you, red, yellow, green. Red means stop, means green means go. Red means stop, means green. So, yellow means can go. Everyone to follow. You. फिनिश्ड ल यस्तो रमाइलो अहिले मेरो बाबाले पनि मलाई त्यस्तै गर्छिन्छ मेरो बाबा पनि आएर मलाई त्यस्तै गर्छिन्छ मेरो खुट्टा सानो छ अन्त हजुर खुट्टा ठुलो छ मेरो बाबाको ल बुवा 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 अमेरिकाबाट आएर त्यस्तै गर्छिन्छ हजुरको खुट्टा ठुलो छ खुट्टा सानो छ हो र बुढो मान्छेहरूको खुट्टा ठुलो हुँदैन रातिको 9:25 भएको छ हामी अब चिहान लागेछौँ बुवाको फ्लाइट 1 बजे ल्यान्ड हुन्छ अब 1 बजे बुवालाई लिन जानुपर्छ त्यति बेरसम्म हामी अब नसुत्ने विचार गरेको छौँ ओ एकछिनमा पछाडि लाग्दैछ ओके प्लिज कम फास्ट अब भन्छु रेडी सेडी गेट सेट गो अगाडि हेर्नुपर्छ अनि यो तल हेऱ्यो भने ल चल चलो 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 मैले यहाँ हेरिरहेको छु बाबा नछेक्दैछु छोरीलाई बाटो प्लिज अगाडि हेरेर तल ल अगाडि हेरेर के हुन्छ अगाडि सिक्यो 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 गुड गुड पर पर गुड नमानेको हेर्छु बादल भित्र बादल लेख्छ त्यहाँ झन् झन् टिप्पी टिप्पी हेरौँ This is my chia.